शान्ति ओम शांति ओम शांति ओम शांति। तो आज विशेष गरेर बाबाले डबल विदेशी बाबाका प्यारा बच्चाहरू ब्राह्मण बच्चाहरूको विशेषताहरू सुनाउनु भएको छ। त किन भने किनभने बाबाका डबल विदेशी बच्चाहरूको जो आध्यात्मिक जन्म तो बाबाले भन्नुभएको छ डबल विदेशी बच्चाहरूको जन्म कसरी भयो। जब साकारमा प्रजापिता ब्रह्मा बाबा हुनुहुन्थ्यो, उहाँको शरीर थियो पार्थिव भौतिक देह, त्यो देहको बाट उहाँको मुखारबिन्दबाट उहाँको दिव्य पालनाबाट परमादरणीय दादीजीहरूको आध्यात्मिक जन्म भयो। तर बाबाले जसै ब्रह्मा बाबाले देह त्याग गर्नुभयो, देह त्याग गरे पश्चात त्यसको केही वर्षभित्र विदेशको सेवा धुमधामले भयो र विदेशमा धेरै सर्भिस भयो, सेवा भयो। धेरै देशहरूमा सेवा केन्द्रहरू खुले। बाबाले ती सबै बच्चाहरूलाई आफ्नो सङ्कल्पबाट विदेशका बच्चाहरूलाई सङ्कल्पबाट जन्म दिनुभएको थियो। त्यसैले जन्म दिइरहनु भएको पनि छ, अहिले पनि सङ्कल्पबाट जन्म दिनुभएको छ। बाबाको शक्तिशाली सङ्कल्पबाट ब्राह्मण वत्सहरूको जन्म भइरहेको छ। त्यसैले सङ्कल्पको जो शक्ति छ यो बाणीको शक्तिभन्दा पनि एकदम सूक्ष्म हुन्छ। बाणीको शक्तिलाई बाणीलाई त वैज्ञानिकले क्याच गर्न सक्छन्। यस ब्रह्माण्ड युनिभर्समा जति पनि आवाजहरू छन् हैन, पहिलाका आवाज पनि क्याच गर्न मिल्ने रहेछ विज्ञानको साधनले। र वर्तमान अहिले बोल्दै गर्दा त यो आवाजलाई कहाँसम्म पुर्याउन सकिन्छ र कहिलेसम्म यो आवाजलाई राख्न सकिन्छ, त्यो वैज्ञानिक साधनले यो आवाजलाई बोलीलाई राख्न सक्ने र प्रसारण गर्न सक्ने व्यवस्था मिलाएको छ। तर जो सङ्कल्प छ यो सङ्कल्पलाई साइन्सको साधनले क्याच गर्न सक्दैन। विज्ञानको साधनले सङ्कल्पलाई हैन बुझ्न सक्दैन। यो गति अति सूक्ष्म भएको कारणले त्यो त्यति नै छिटो, जति सूक्ष्म चिज हुन्छ त्यो त्यति नै फास्ट जान सक्ने, हिँड्न सक्ने, कुनै निश्चित दूरीमा पुग्न सक्ने हैन। जति त्यो माइक्रो हुन्छ त्यो त्यति नै छिटो हिँड्छ। त्यस्तै यो सङ्कल्प पनि अति सूक्ष्म भएको हुनाले यो सूक्ष्मभन्दा सूक्ष्म प्रदेशमा एकदम छिटोभन्दा छिटो पुग्न सक्दछ। र जहाँ हामीले लक्ष्य केन्द्रित गरेर सङ्कल्पलाई प्रेषित गर्छौँ त्यहाँ त्यो सङ्कल्प पुग्छ र फेरि रिटर्न फर्किन्छ। र शिव बाबासँग पनि त्यही मेथड लागू हुन्छ। हामीले गरेको सङ्कल्प बाबाले प्रत्येक सङ्कल्पहरूलाई क्याच गर्नुहुन्छ र बच्चाको सङ्कल्पको गति अनुसार बच्चाहरूलाई अनुभूति हुन्छ। र बाबासँग कुराकानी गर्ने, भेट गर्ने रुहरिहानको जो भाषा छ यो पनि सङ्कल्पकै भाषाबाट हामीले भगवानसँग रुहरिहान गर्दछौँ। र आफ्नो मनमा सङ्कल्प कसरी चलाउने, कस्ता किसिमका सङ्कल्प चलाउने, त्यस्तै अनुसार नै जीवात्मालाई अनुभूति हुन्छ हैन। दुःखको सङ्कल्पबाट दुःख, खुसीको सङ्कल्पबाट खुसी, शिव बाबासँग प्यारको सङ्कल्पबाट बाबाको प्यारको हामी आत्मा अधिकारी बन्न सक्छौँ। र बाबाले सधैँ बच्चाहरूको सङ्कल्पको भाषा सुन्नुहुन्छ, क्याच पनि गर्नुहुन्छ
र किन भन्दा भगवानको बुद्धि अत्यन्त शुद्ध स्वच्छ भएको हुनाले त्यसलाई क्याच गर्नुहुन्छ। त्यस्तै हामीले भगवानको भाषालाई, भगवानको सङ्कल्पलाई पनि हामीले आफूमा क्याच गर्नको लागि हाम्रो पनि बुद्धि अति सूक्ष्म र बुद्धि के हुनुपर्छ? दिव्य हुनुपर्छ। सूक्ष्म र दिव्य बुद्धिबाट शिव बाबाका सबै सङ्कल्पहरू, इसाराहरू, जसलाई हामीले अव्यक्त इसारा भन्छौँ, त्यो अव्यक्त इसारालाई त्यही आत्माले क्याच गर्न सक्छ, अनुभूति गर्न सक्छ। त्यसैले बाबाले भन्नुहुन्छ, बच्चे बुद्धि सूक्ष्म हुनु जरुरी छ र शुद्ध स्वच्छ हुनु जरुरी छ र यो आवश्यक छ। तब नै तिमीले रुहरिहानको अर्थ बुझ्न सक्छौ। बाबाले विशेष गरेर यो साइलेन्स पावरमा पनि विदेशीहरू पारङ्गत छन्। विदेशीहरूलाई एकदम साइलेन्स मनपर्छ र साइलेन्समा नै सङ्कल्पको भाषा, सङ्कल्पको गति, श्रेष्ठ सङ्कल्पको गति होइन चल्दा श्रेष्ठ सङ्कल्प हुनसक्छ। र जब साइलेन्स अति शान्तिको अवस्थाबाट बल्ल श्रेष्ठ सङ्कल्पको निर्माण हुन्छ। यस विषयमा बाबाले आज बताउनु भएको छ। आज विदेशी बच्चाहरू, डबल फरेनर्सहरूको विशेषता कस्तो छ, उनीहरूको लक्षण, विशेषता, बानी बेहोरा, उनीहरूको उद्देश्य, चालचलन कस्तो छ? बाबाका बच्चाहरू, ब्रह्मकुमार, ब्रह्मकुमारी, ब्रह्मवत्सहरूको त्यसै विषयमा नै आज बाबाले मुरली चलाउनु भएको छ। किनकि हरेक बच्चाहरूको विशेषता बाबालाई थाहा छ र त्यस अनुसार नै बाबाले बाणी चलाउनु भएको छ। त आज मिति 2078 श्रावण 24 गते आइतबारको दिन, तदनुसार 8/8/2021 को बाबाको अव्यक्त महावाक्य छ, रिवाइज छ 28/2/88 को। मुख्य सारमा छ डबल विदेशी ब्राह्मण बच्चाहरूका विशेषताहरू। आज भाग्य विधाता बाप दादाले आफ्ना श्रेष्ठ भाग्यवान बच्चाहरूलाई देखेर हर्षित भइरहनु भएको छ। हरेक बच्चाको भाग्य श्रेष्ठ त छ नै, तर त्यसमा नम्बरवार भने हुन्छन् हैन। आज बाप दादाले सबै बच्चाहरूको दिलको उमङ्ग उत्साहको दृढ सङ्कल्प सुनिरहनु भएको थियो। सङ्कल्पद्वारा जुन सबैले रुहरिहान गरे त्यो बाप दादाको पासमा सङ्कल्प गर्न साथ पुग्यो। सङ्कल्पको शक्ति बाणीको शक्तिभन्दा, सङ्कल्पको शक्ति बाणीको शक्तिभन्दा अति सूक्ष्म हुने भएको कारणले अति तीव्र गतिले चल्छ पनि र पुग्छ पनि। अति छिटो चल्छ र फास्टमा जान्छ र 1 सेकेन्डमा हाम्रो सङ्कल्प परमधाममा पुग्छ हैन। परमधाममा प्रेषित गरेको सङ्कल्प परमधाममा पुग्छ र 1 सेकेन्डमा आउँछ पनि, पुग्छ पनि। रुहरिहानको भाषा हो नै सङ्कल्पको भाषा। वैज्ञानिकहरूले आवाजलाई क्याच गर्छन्, तर सङ्कल्पलाई क्याच गर्नको लागि सूक्ष्म साधन चाहिन्छ। सङ्कल्पलाई क्याच गर्नको लागि सूक्ष्म साधन चाहिन्छ। बाप दादाले हरेक बच्चाको सङ्कल्पको भाषा सदा सुन्नुहुन्छ, अर्थात् सङ्कल्प क्याच गर्नुहुन्छ। बाबाले सधैँ सङ्कल्पलाई त्यो भाषा पनि सुन्नुहुन्छ र क्याच गर्नुहुन्छ। बाबाले भन्नुहुन्छ क्याच गर्नुहुन्छ। यसको लागि बुद्धि अति सूक्ष्म, स्वच्छ र स्पष्ट हुन आवश्यक हुन्छ। अनि मात्रै बाबाको रुहरिहानको अर्थ बुझ्न सकिन्छ। बाप दादाको पासमा सबैको सन्तुष्ट वा सदा खुसी रहने, निर्विघ्न रहने, सदा बाबा समान बन्ने श्रेष्ठ सङ्कल्पहरू पुगेका छन् र बाप दादाले बच्चाहरूलाई सदा दृढ सङ्कल्पद्वारा सफलताको बधाई दिइरहनु भएको छ। किनकि जहाँ दृढता हुन्छ
त्यहाँ सफलता हुन्छ नै। यो हो श्रेष्ठ भाग्यवान बन्ने निशानी। सदा दृढता श्रेष्ठता होस्, सदा दृढता श्रेष्ठता होस्, सङ्कल्पमा पनि कमजोरी नहोस्। यसलाई भनिन्छ श्रेष्ठता। बच्चाहरूको विशाल दिल देखेर बच्चाहरूलाई सदा विशाल दिल, विशाल बुद्धि, विशाल सेवा र विशाल संस्कारको लागि सदा विशाल भवको वरदान पनि वरदाता बाबाले दिइरहनु भएको छ। विशाल दिल अर्थात् बेहदको स्मृति स्वरूप। बाबाले विशाल दिल भनेको बेहदको स्मृति स्वरूप। हरेक कुरामा बेहद अर्थात् विशाल। जहाँ बेहद हुन्छ त्यहाँ कुनै पनि प्रकारको हदले आफूतिर आकर्षित गर्दैन। यसैलाई नै बाबा समान कर्मातीत फरिस्ता जीवन भनिन्छ। कर्मातीतको अर्थ नै हो सर्व प्रकारको हदको स्वभाव संस्कारबाट अतीत अर्थात् न्यारा। हद हो बन्धन, बेहद हो निर्बन्धन। त्यसैले सदा यही विधिले सिद्धि प्राप्त गरिरहनेछौ। सबैले स्वयंसँग जुन सङ्कल्प गरेका छौ त्यो सदा अमर छ, अटल छ, अखण्ड छ, अर्थात् खण्डित हुनेवाला छैन। यस्तो सङ्कल्प गरेका छौ नि। मधुवनको सिमानासम्मको मात्रै सङ्कल्प त होइन नि, सदा साथ रहन्छ नि। मुरलीहरू त धेरै सुन्यौ, अब जे सुन्यौ त्यो गर्नुहोस्, किनकि यो साकार सृष्टिमा सङ्कल्प, बोली र कर्म तिनैको महत्त्व छ र तिनैमा नै महानता पनि छ। बाबाले भन्नुभयो मुरलीहरू त धेरै सुन्यौ, अब जे सुन्यौ त्यो गर्नुहोस्, किनकि यो साकार सृष्टिमा सङ्कल्प, बोली र कर्म तिनैको महत्त्व छ र तिनैमा नै महानता पनि छ। यसैलाई नै सम्पन्न अवस्था भनिन्छ। यो साकार सृष्टिमा नै पुरा नम्बर लिन अति आवश्यक छ। यदि कसैले सम्झन्छ सङ्कल्प त मेरो धेरै श्रेष्ठ छ, तर कर्म र बोलीमा अन्तर देखिन्छ, यसो भन्यो भने कसैले मान्छ, किनकि सङ्कल्पको स्थूल दर्पण बोली र कर्म हो। श्रेष्ठ सङ्कल्पवालाको बोली स्वतः नै श्रेष्ठ हुन्छ। त्यसैले तिनै विशेषताले नै नम्बर 1 बनाउँछन्। बाप दादा डबल विदेशी बच्चाहरूलाई देखेर सदा बच्चाहरूको विशेषतामा हर्षित हुनुहुन्छ। त्यो विशेषता के हो? जसरी ब्रह्मा बाबाको श्रेष्ठ सङ्कल्पद्वारा अर्थात् श्रेष्ठ सङ्कल्पको आह्वानद्वारा, ब्रह्मा बाबाको श्रेष्ठ सङ्कल्पको आह्वानद्वारा दिव्य जन्म प्राप्त गरेका छौ र त्यही श्रेष्ठ सङ्कल्पको विशेष रचना भएको कारणले आफ्नो सङ्कल्पलाई श्रेष्ठ बनाउन विशेष अटेन्सनमा रहन्छौ। बाबाले विदेशी बच्चाहरूलाई भन्नुभयो, तिमी मेरो श्रेष्ठ सङ्कल्पबाट, श्रेष्ठ सङ्कल्पको आह्वानबाट जन्मेका बच्चा भएको कारणले तिमी पनि आफ्नो सङ्कल्पलाई श्रेष्ठ बनाउने पुरुषार्थमा रहन्छौ, विशेष अटेन्सनमा रहन्छौ। सङ्कल्पमाथि अटेन्सन भएको कारणले कुनै पनि प्रकारको सूक्ष्म मायाको आक्रमणलाई चाँडै चिन्छौ र परिवर्तन गर्नको लागि वा विजयी बन्नको लागि पुरुषार्थ गरेर चाँडै खतम गर्ने प्रयत्न गर्छौ। तो सङ्कल्प शक्तिलाई सदा शुद्ध बनाउने अटेन्सन पनि राम्रो हुन्छ। सङ्कल्प शक्तिलाई सदा शुद्ध बनाउने अटेन्सन पनि राम्रो हुन्छ। आफूलाई चेक गर्ने अभ्यास राम्रो हुन्छ। आफूलाई सङ्कल्प शक्तिमा ध्यान दिँदा आफूलाई चेक गर्ने, परिवर्तन गर्ने हैन अभ्यास राम्रो हुन्छ। सूक्ष्म चेकिङको कारणले सानो गल्ती पनि महसुस गरेर बाबाको अगाडि वा निमित्त बनेका बच्चाहरूको अगाडि राख्नमा
साफ दिल हुन्छन् र यो विधिले बुद्धिमा फोहोर पनि जम्मा हुँदैन। धेरै जसोले साफ दिलले भन्न संकोच गर्दैनन्। त्यसैले जहाँ सूक्ष्मता हुन्छ त्यहाँ दैवी गुण सजिलै धारणा हुन्छ। दिव्य गुणको धारणा अर्थात् आह्वान गर्ने विधि हो नै सूक्ष्मता। जसरी भक्तिमा पनि जब लक्ष्मीलाई वा कुनै देवीलाई आह्वान गर्दा आह्वानको विधि सूक्ष्मता नै अपनाउँछन्। शिव बाबाले भन्नुभयो कि जब लक्ष्मी दीपावलीको मेन पर्वको विशेषता मेन कार्य पहिलो नम्बरको के हो त? 1 नम्बरमा के छ? स्वच्छता। स्वच्छता भइसकेपछि फेरि त्यहाँ के लगाइन्छ? रङ लगाइन्छ। बिना स्वच्छता रङ लगाइँदैन। कलरहरू लगाइन्छ, झिलिमिली पारिन्छ। पहिलाको जो रङ छ त्यसलाई के गरिन्छ? डिलिट गरिन्छ। डिलिट गरिएर फेरि नयाँ रङ स्वच्छ बनाइन्छ हर कुनालाई। त्यसपछि मात्रै के गरिन्छ? तेस्रो नम्बरमा के गरिन्छ? होइन, तेस्रो नम्बरमा दीपक बालिन्छ, ज्योति बालिन्छ। ज्योति बालिसकेपछि बल्ल के गरिन्छ? फेरि लक्ष्मीलाई अब उज्यालो भयो, चारैतिर उज्यालो भइसकेपछि प्रकाश भइसक्यो। त्यसै भएर लाइट फेस्टिभल प्रकाश पर्व भएको हुनाले चौथो नम्बरमा बल्ल आह्वान गरिन्छ। लाइटै नबाली आह्वान गरिँदैन। लाइट अथवा बत्ती दियो बालिसकेपछि बल्ल आह्वान गरिन्छ। यो स्वच्छतालाई बाबाले भन्नुहुन्छ भक्ति मार्गमा पनि यसरी विधिपूर्वक लक्ष्मीलाई के गर्दछन्? आह्वान गर्दछन्। पहिला सफाई पोताई, त्यसपछि दीपक जलाउने, चौथो नम्बरमा आह्वान गर्ने। अनि लक्ष्मीको कदमहरूलाई पनि बनाउने चलन हुन्छ। आह्वान गर्दा आह्वानको विधि सूक्ष्मता नै अपनाउँछन्। 1 नम्बरको विधि भनेको सूक्ष्मता। त्यो भएर हामीले पनि ईश्वरीय विश्वविद्यालयमा जो पनि बाबाको बच्चाहरूको प्रवेशता हुन्छ, ब्रह्माकुमारी बहिनी ब्रह्माकुमार भाइहरू जो पनि आश्रममा प्रवेश गर्नुहुन्छ, पहिलो नम्बरको कार्यक्रम सेवा भनेको स्वच्छताबाट सुरुवात हुन्छ। ब्रह्मा बाबाले पनि यही गर्नुभयो। सुरुमा बाबाले पुरा घरको सफाई, भाँडा माझ्ने सफाइबाट कार्यक्रम सुरु भयो। सब स्वच्छताबाट, किनकि आश्रममा हरेक कुनामा जो ब्रह्माकुमारी दिदी बहिनीको स्वच्छताप्रति ध्यान छैन, भाइहरूको पनि भने उहाँहरूको मन र बुद्धि पनि त्यस्तै अस्वच्छ, बुद्धि पनि इङ्गेज हुने र राइट के हो, रङ के हो, पुरुषार्थको विधि के हो त्यो थाहा हुँदैन र अगाडि बढ्ने क्रममा अन्धाधुन्द अगाडि हामी बढिरहेका हुन्छौँ। त्यस कारणले गर्दा यो स्वच्छता भनेको पहिलो नम्बर हो। यो स्थूलबाट सुरुवात हुन्छ अनि सूक्ष्म र भावनात्मक र बीजरूपतिर अगाडि बढ्दछ। होइन, हाम्रो भित्रको जो औरा छ यो औरालाई फेरि क्लिन्जिङ गर्नेतर्फ हामी अगाडि बढ्दछौँ। त्यो स्थूलबाट सुरुवात हुन्छ हरेक कुराहरू। त्यही भएर हामी अगाडि बढ्नको लागि आफ्नो लक्ष्य, होइन, हिजो भाइजीले भन्नुभएको थियो लक्ष्मी भनेको के रहेछ, होइन, लक्ष्मीको अर्थ के रहेछ भन्दा अङ्ग्रेजीमा डिफाइन गर्नु। लक्ष्मी ममा लक्ष्यलाई के गर्ने? आह्वान गर्ने। हाम्रो लक्ष्य के हो त? हाम्रो लक्ष्य लक्ष्मी शब्दको अर्थ के हो त? हजुर, लक्ष्यमा पुग्नेवाला आत्मा, लक्ष्यमा केन्द्रित भएर कर्म गर्ने व्यक्तित्व। होइन, लक्ष्य भनेको गुणहरू, 7वटा गुणहरूलाई आफ्नो जीवनमा ल्याउने। होइन, र बाबा भन्नुहुन्छ जसरी भक्तिमा पनि जब लक्ष्मीलाई वा
कुनै देवीलाई आह्वान गर्दा आह्वानको विधि सूक्ष्मता नै अपनाउँछन्। त्यसैले यो सूक्ष्मताको श्रेष्ठ स्वभावले दैवी स्वभावलाई स्वतः नै आह्वान गर्छ। यो विशेषता धेरै जसो डबल विदेशी बच्चाहरूमा भएकोले तीव्र गतिले अगाडि बढ्ने सुनौलो अवसर ड्रामा अनुसार मिलेको छ हैन। यसैलाई भनिन्छ लास्ट सो फास्ट हैन। विदेशीहरू अति सूक्ष्म कुरामा पारङ्गत हुन्छन्, सूक्ष्म विज्ञानमा, भावनाका कुरामा हैन, सूक्ष्म सङ्कल्पका कुरामा, भाइब्रेसनको कुरामा, औराको कुरामा उनीहरूले बढी यस विषयमा ध्यान दिन्छन्। साइलेन्सको कुरामा, प्रकृतिको तत्त्वसँगको कुरामा हैन, उनीहरूले यस विषयमा बढी उनीहरू जोड दिन्छन्। त्यसै भएर बाबाले यो विशेषता धेरै जसो डबल विदेशी बच्चाहरूमा भएकोले तीव्र गतिले अगाडि बढ्ने सुनौलो अवसर ड्रामा अनुसार मिलेको छ। यसैलाई भनिन्छ लास्ट सो फास्ट। त्यसैले विशेष फास्ट जाने यो विशेषता ड्रामा अनुसार मिलेको छ। यो विशेषतालाई सदा स्मृतिमा राखेर लाभ उठाउँदै जाऊ। आउने स्पष्ट गर्ने र जाने। यसैलाई भनिन्छ पहाडलाई रुई समान बनाउनु। रुई सेकेन्डमा उड्छ नि र पहाडलाई कति समय लाग्छ। अब स्पष्ट भयो, बाबाको अगाडि राख्छौ र स्वच्छताको विधिले फरिस्त बन्यौ र उड्यौ। यसैलाई भनिन्छ लास्ट सो फास्ट, गतिले उड्ने। ड्रामा अनुसार यो विशेषता मिलेको छ। बाप दादाले देख्नु पनि हुन्छ। कति बच्चाहरूले चेक पनि गर्छन् र आफूलाई परिवर्तन पनि गर्छन्, किनकि लक्ष्य छ हामी विजयी बन्नु नै छ। तो धेरै जसोको यो नम्बर 1 लक्ष्य छ। अर्को विशेषता हो जन्मिँदै वर्ष प्राप्त गर्नु र सेवाको उमङ्ग उत्साह स्वतः नै रहनु। सेवामा लाग्नाले एक त सेवाको प्रत्यक्ष फल खुसी पनि मिल्छ र सेवाबाट विशेष बल पनि मिल्छ र सेवामा व्यस्त रहने कारणले निर्विघ्न बन्नमा पनि सहयोग मिल्छ। त्यसैले सेवाको उमङ्ग उत्साह स्वतः नै आउनु, समय निकाल्नु अथवा आफ्नो तन मन धन सफल गर्नु। ड्रामा अनुसार यो विशेषताको लिफ्ट पनि मिलेको छ। आफ्नो विशेषतालाई जानेका छौ नि। यी विशेषताले आफूलाई जति अगाडि बढाउन चाहन्छौ त्यति बढाउन सक्छौ। ड्रामा अनुसार कुनै पनि आत्माको अब यो गुनासो रहन सक्दैन, म पछि आएको हुँ त्यसैले अगाडि बढ्न सकिन, होइन। डबल विदेशी बच्चाहरूलाई आफ्नो विशेषताको सुनौलो अवसर छ। भारतवासीहरूलाई पनि आफ्नो सुनौलो अवसर छ। तर आज त डबल विदेशी बच्चाहरूसँग मिलिरहेका छौ। ड्रामामा विशेष निश्चित भएको कारणले कुनै पनि सबैभन्दा पछिल्लो आत्माको पनि गुनासो रहन सक्दैन, किनकि ड्रामा एकुरेट बनेको छ। यी विशेषताले सदा तीव्र गतिले उड्दै जाऊ। बुझ्यौ? स्पष्ट भयो वा अझै पनि गुनासो छ? दिल खुस मिठाई त बाबालाई खुवाइदियो। दृढ सङ्कल्प गर्यो अर्थात् दिल खुस मिठाई बाबालाई खुवायो। यो अविनाशी मिठाई हो। सदा बच्चाहरूको पनि मुख मिठो हुन्छ र बाबाको मुख त मिठो छँदैछ। मधुवनमा दादी जानकीजीले पनि त्यस्तो दिलखुस मिठाई बनाउनुहुन्छ, बाबाले पनि बनाउनुहुन्छ। बाबाको मुख त मिठो छँदैछ। अब अरू भोग नलगाऊ, दिलखुस मिठाईको नै भोग लगाउनु। स्थूल भोग त जे चाहन्छौ लगाऊ, तर मनको सङ्कल्पको भोग सदा दिलखुस मिठाईको नै लगाइरहनु छ। त बाप दादाले सदा भन्नुहुन्छ पत्र लेख्दा केवल 2 अक्षरको पत्र बाबालाई लेख। ती 2 अक्षर कुन चाहिँ हुन्? ओके। न त्यति कागज लाग्छ, न मसी लाग्छ र न समय लाग्छ, जान्छ, बचत हुन्छ। ओके अर्थात् बाबाको पनि याद छ र राज्य पनि याद छ।
अनि ओ भनेको 0 लेख्दा बाबाको चित्र बन्छ नि। अनि के अर्थात् किङडम राजधानी। त्यसैले ओके लेख्दा बाबा र वर्षा दुवैको याद आउँछ। किङडम भनेको राजधानी, ओ भनेको 0 शिव बाबा। त्यसैले पत्र लेख अवश्य, तर 2 अक्षरमा अनि पत्र पुग्छ। बाँकी दिलको उमङ्गलाई त बाप दादाले जान्नु नै भएको छ। प्यारको दिलको कुरा त दिलाराम बाबाको पासमा पुग्छ नै। यस्तो पत्र लेख्न त सबैलाई आउँछ नि। भाषा नजान्नेले पनि लेख्न सक्छन्। यसमा भाषा पनि सबैको एउटै हुन्छ। यस्तो पत्र राम्रो लाग्छ नि। बाबाले पत्र राम्रो लाग्छ नि, यस्तो छोटो पत्र। बाबाले सर्टकट मेथड हैन, लामा लामा पत्र लेखेर पढ्नै भ्याइँदैन हैन। त्यो भएर सर्टकटमा कुराकानी गर्न पनि सर्टकटमा कुराकानी गर हैन। हामीलाई पनि यहाँ कसैले एकदमै लामो अनुभव सुनाउनु भयो। कसैलाई माइक दियो भने के हुन्छ, लगभग 2 घण्टासम्म 1.5 घण्टासम्म पनि। तर त्यस्तोको अर्थपूर्ण मैले यो बोली बोल्दैछु, यो बोलीबाट जनताहरूलाई सबैलाई के फाइदा हुन्छ, यो शब्दबाट के फाइदा हुन्छ भन्ने कुरा पहिले सोचेर हामीले बाणी बोल्ने। अनावश्यक कुराहरू बोल्छौँ भने यसबाट के फाइदा हुन्छ, जीवात्मालाई के फाइदा हुन्छ, त्यो फाइदाको विषयमा हामीले सोचेर मात्र बोल्नुपर्छ। धेरै लम्बा चौडा कुरा जो सुनेर ऊ आत्मालाई फाइदै हुँदैन भने त्यो मेरो मनको एउटा साख मेटाउने मात्रै भयो। उसलाई त्यो कुराबाट फाइदै हुँदैन। के उसले प्राप्ति गर्छ यो कुराबाट जो मैले अहिले बोल्दैछु भन्ने कुरा सोचेर मात्र हामीले चाहिँ मासबाट बोल्नुपर्छ। र यो बोल्दा के फाइदा हुन्छ, फाइदाको विषयमा सोच्ने। तर यो नसोचिकन आफ्ना कुराहरू मात्र बोल्नु हुँदैन। त्यही भएर बाबाले भन्नुभयो ओके भनेको ओ लेख्दा बाबा याद आउनु। बाबा कति फाइदा, के भनेको राजधानी वर्षा हैन, यो बुझ पढ भन्नुभयो, लेख। र यसरी सदा राम्रो लाग्छ नि यो सानो छोटो भाषा हैन। पत्र यस्तो राम्रो लाग्छ। अच्छा, आज पहिलो ग्रुपको अन्तिम दिन हो। समस्याहरू त सबै खतम भए। बाँकी कुरा टोली खानु र खुवाउनु छ। अब बाँकी के रह्यो? अब अरूलाई त्यस्तै बनाउनु छ। सेवा त गर्नु छ नि। निर्विघ्न सेवाधारी बन। अच्छा, सदा बाबा समान बनेर उमङ्ग उत्साहले उड्ने, सदा सोलाई चेक गरेर चेन्ज गरेर सम्पूर्ण बन्ने, सदा सङ्कल्प बोली र कर्म तिनैमा श्रेष्ठ बन्ने, सदा स्वच्छताद्वारा श्रेष्ठता धारण गर्ने, यस्ता तीव्र गतिले उड्ने विशेष आत्माहरूलाई बाप दादाको याद प्यार एवं नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अस्ट्रेलिया ग्रुपका साना बच्चाहरूसँग बाप दादाको भेटघाट। सबै गढली स्टुडेन्ट हौ नि, सधैँ पढ्छौ। जसरी त्यो पढाइ सधैँ पढ्छौ त्यसै गरी यो पढाइ पनि पढ्छौ। मुरली सुन्न राम्रो लाग्छ। बुझ्छौ मुरली कस्तो हुन्छ। बाबालाई सधैँ याद गर्छौ। बिहान उठेर गुड मर्निङ भन्छौ हैन। बिहान उठेर बाबालाई गुड मर्निङ भन्छौ। कहिले यो गुड मर्निङ मिस नगर्नु। गुड मर्निङ पनि भन्नु, गुड नाइट पनि भन्नु र खाना खाँदा पनि नबिर्सी याद गर्नु। यस्तो होइन भोक लाग्यो भने बाबालाई बिर्सियो, खानुभन्दा पहिला अवश्य पनि याद गर्नु। याद गर्यो भने पढाइमा धेरै राम्रो नम्बर लिन्छौ। किनकि जसले बाबालाई याद गर्छन् तिनीहरू सदा पास हुन्छन्, कहिले फेल हुन सक्दैनन्। त्यसैले सदैव पास हुन्छौ। यदि
पास भएनौ भने सबैले भन्नेछन् यस्ता शिव बाबाका बच्चाहरू पनि फेल भए। बाबाले के भन्नुभयो यति बेला भने लौकिकमा जो स्कुल कलेजमा पढ्न जान्छन् र बाबाका बच्चा छन् तर लौकिक पढाइमा फेल भयो भने शिव बाबाका बच्चा पनि फेल भए भनेर अरू मानिसले भन्छन्। त्यसैले यो राम्रो नम्बर पनि ल्याउनु पर्छ। त्यसोलाई बाबाले आज के भन्नुभयो भन्दा यो पढाइको सिलसिलामा खाना खाँदा याद गर्ने हैन, खाना खाएर लौकिक पढाइमा खाना खाँदा बाबालाई याद गरेर लौकिक पढाइमा पास हुन्छौ पनि भन्नुभयो बाबाले आज। विशेष गरेर यसको पनि वैज्ञानिक यो साइन्टिफिक रिजन छ। अब खाना खाँदा र गुड नाइट र गुड मर्निङ गर्यौ भने बाबालाई धेरै याद गर्यौ भने तिमी पास हुन्छौ पढाइमा पनि भन्नुभयो आज। कहिले फेल हुँदैनौ भन्नुभयो। त्यसैले सदैव पास हुन्छौ। यदि पास भएनौ भने सबैले भन्नेछन् यस्ता शिव बाबाका बच्चाहरू पनि फेल भए। सधैँ मुरलीको एउटा पोइन्ट आफ्नो आमाबाट अवश्य पनि सुन्नु। साना नानी बाबुहरूलाई भन्नुभयो कि हैन आफ्नो आमाबाट पनि मुरलीको एउटा पोइन्ट सुन्नु। अच्छा धेरै भाग्यवान छौ किनकि भाग्य विधाताको धरणीमा पुगेका छौ। बाबासँग मिल्ने भाग्य मिलेको छ। यो सानो भाग्य होइन, सानो भाग्य होइन। भगवानसँग त्यो धरणीमा पुग्नु त्यति साना बच्चा बच्चीहरू बाबाको धरतीमा पुग्नु, मधुवन बाबाको महावाक्य सुन्नु, बाबा मिलन गर्नु यो तिम्रो ठुलो भाग्य हो भन्नुभयो। अव्यक्त बाप दादासँग व्यक्तिगत भेटघाट। बाबाद्वारा मिलेका सर्व खजानालाई सर्व आत्माहरूप्रति लगाउने र भरपुर बनेर अरूलाई पनि भरपुर बनाउने आत्मा हौ। कति खजानाले भरपुर छौ। जो भरपुर हुन्छ उसले सदा बाँड्छ। बाबाले जो भरिएको हुन्छ भरपुर हुन्छ उसले सधैँ बाँड्छ। अविनाशी भण्डारा लागेको हुन्छ। जो आए पनि भरपुर भएर जान्छ। कोही खाली जान पर्दैन। यसलाई भनिन्छ अखण्ड भण्डारा। कहिले महादानी बनेर दान गर्ने, कहिले ज्ञानी बनेर ज्ञान अमृत पिलाउने, कहिले दाता बनेर धन देवी बनेर धन दिने। यसरी सर्वका शुभ आशाहरू बाबाद्वारा पूर्ण गराउनेवाला हो। जति खजाना बाँड्छौ त्यति अझ बढ्दै जान्छ बाबाले भन्नुभयो। यसलाई भनिन्छ सदा मालामाल। कोही पनि खाली हात नजाओस् बाबाको द्वारबाट हैन, कोही पनि खाली हात नजाओस्। सबैको मुखबाट यही खुसी निस्कियोस्। वाह हाम्रो भाग्य वाह। यस्ता महादानी वरदानी बनेर सच्चा सेवाधारी बन्नु छ। 2 नम्बरमा ड्रामा अनुसार सेवाको वरदानले पनि सदा अगाडि बढाउँछ। एउटा हुन्छ योग्यताद्वारा सेवा प्राप्त हुनु र अर्को हुन्छ वरदानद्वारा सेवा प्राप्त हुनु। स्नेह पनि सेवाको साधन बन्छ। भाषा नजाने पनि यो स्नेहको भाषा सबै भाषाहरूमा श्रेष्ठ हुन्छ। त्यसैले स्नेही आत्मालाई सदा सफलता मिल्छ। जसले स्नेहको भाषा जानेको हुन्छ ऊ जहाँ पनि सफल हुन्छ। सेवा सदा निर्विघ्न भएर चलोस्। यसलाई भनिन्छ सेवामा सफलता। स्नेहको विशेषताले आत्माहरू तृप्त हुन्छन्। स्नेहको भण्डारा भरपुर रहोस् र त्यसलाई बाँड्दै पनि जानु छ। जुन बाबाबाट भरिएको छ त्यसलाई बाँड। यही बाबाबाट लिएको स्नेहले नै अगाडि बढाइरहनेछ। 3 नम्बरमा स्नेहको वरदानले पनि सेवाको निमित्त बनाइदिन्छ। बाबासँग स्नेह भयो भने अरूलाई पनि बाबाको स्नेही बनाएर समीप ल्याउँछौ। जसरी
बाबाको स्नेहले तिमीहरूलाई बाबाको आफ्नो बनाइदियो अनि सबै थोक भुल्यौ हैन। भगवानको प्यारमा तिमीले सबै कुरा बिर्स्यौ र बाबाको बन्यौ। त्यसै गरी अनुभवी बनेर अरूलाई पनि अनुभवी बनाइराख। सदा बाबाको स्नेहको पछाडि बलिहार जाने आत्मा हुँ। यही नशामा रहने गर। बाबा र सेवा यही लगन अगाडि बढ्ने साधन हो। चाहे जतिसुकै कुरा आउन् तर बाबाको स्नेहले सहयोग दिएर अगाडि बढाउँछ। किनकि स्नेहीलाई स्नेहको रिटर्न पदम गुण मिल्छ। स्नेह यस्तो शक्ति हो जुन कुनै पनि कुरा मुस्किल लाग्दैन, किनकि स्नेहमा डुबेका हुन्छौ। यस्तोलाई भनिन्छ पुतली दीपकमा बलिहार गयो। चक्कर लगाउने होइन, बलिहार जाने, प्रीतिको रीति निर्वाह गर्ने। त्यसैले स्नेह र शक्ति दुवैको ब्यालेन्सले सदा अगाडि बढ्दै र बढाउँदै जाऊ। ब्यालेन्सले नै बाबाको ब्लेसिङ दिलाउँछ र दिलाइरहनेछ हैन। बाबाले यो ब्यालेन्स जसले ब्यालेन्स मिलाउन जान्दछ र ब्यालेन्सको कला हुन्छ हैन। यो सेवा र याद, बाबा र सेवा भनेको योग र सेवाको ब्यालेन्सबाट नै के हुन्छ, ब्लेसिङ प्राप्त हुन्छ भन्नुभयो। सदा बाबाको स्नेहको पछाडि बलिहार जाने आत्मा हुँ। यही नशामा रहने गर। बाबा र सेवा यही लगन अगाडि बढ्ने साधन हो। चाहे जतिसुकै कुरा आउन् तर बाबाको स्नेहले सहयोग दिएर अगाडि बढाउँछ। किनकि स्नेहीलाई स्नेहको रिटर्न पदम गुणा मिल्छ। स्नेह यस्तो शक्ति हो जुन कुनै पनि कुरा मुस्किल लाग्दैन, किनकि स्नेहमा डुबेका हुन्छौ। यस्तोलाई भनिन्छ पुतली दीपकमा बलिहार गयो। चक्कर लगाउने होइन, बलिहार जाने, प्रीतिको रीति निर्वाह गर्ने हैन। भगवानसँग प्रीतिको रीति निर्वाह गर्ने बच्चा हैन भन्नुभयो। त्यसैले स्नेह र शक्ति दुवैको ब्यालेन्सले सदा अगाडि बढ्दै र बढाउँदै जाऊ। ब्यालेन्सले नै बाबाको ब्लेसिङ दिलाउँछ र दिलाइरहनेछ। बडाको छत्रछायाले पनि सदा अगाडि बढाइरहन्छ। बाबाको छत्रछाया त छँदैछ, तर ठुला बडाको छत्रछाया पाउनु पनि सुनौलो भाग्य हो। त्यसैले सदा बाबाको देन मानेर अगाडि बढ्दै गयो भने भविष्य स्पष्ट हुँदै जान्छ। चौथो नम्बरमा, हर कदममा बाबाको साथ अनुभव गर्नेवाला हौने। जुन बच्चालाई बाबाले विशेष सेवा अर्थ निमित्त बनाउनु भएको छ, निमित्त बनाउनुको साथसाथै सेवाको हर कदममा बाबा सहयोगी पनि बन्नुहुन्छ। भाग्य विधाताले हरेक बच्चालाई भाग्यको विशेषता दिनुभएको छ। त्यही विशेषतालाई कार्यमा लगाउँदै सदा अगाडि बढ र बढाउँदै जाऊ। सेवा त श्रेष्ठ ब्राह्मण आत्माहरूको पछि पछि आउनेछ। बाबाले भन्नुभए, बच्चे तिम्रो पछाडि सेवाले आफै अफर गर्नेछ। सेवाको पछाडि तिमी जाँदैनौ, जहाँ जान्छौ त्यहाँ सेवा पछि पछि आउँछ। जसरी जहाँ प्रकाश हुन्छ त्यहाँ छाया अवश्य पनि आएको हुन्छ। त्यसै गरी तिमीहरू डबल लाइट भयो भने तिम्रो पछाडि सेवा पनि छाया समान आउनेछ। त्यसैले सदा निश्चिन्त बनेर बाबाको छत्रछायामा चल्दै जाऊ हैन। बाबाले भन्नुभयो, जसरी सूर्यको प्रकाशमा छाया समाहित छ, त्यसरी नै ज्ञान सूर्य शिव बाबाको प्रकाशमा सेवा समाहित छ। सेवा त के रहेछ, ब्राह्मण आत्माहरूको छाया समान रहेछ
छाया तब नै बन्छ जब प्रकाशको अगाडि हामी सम्मुख हुन्छौँ, सूर्यको अगाडि। त्यसैले छाया भने सेवा भनेको छाया हो भन्नुभयो। तिम्रो पछाडि सेवा पनि छाया समान आउनेछ। त्यसैले सदा निश्चिन्त बनेर बाबाको छत्र छायामा चल्दै जाऊ। 5औं नम्बरमा सदा दिलाराम, सदा दिलमा बाबा समान बन्ने उमङ्ग रहन्छ नि। समान बनेपछि मात्रै समीप रहन्छौ, हैन? समान बन्ने उमङ्ग रहन्छ। समान बनेपछि मात्रै समीप रहन्छौ। समीप त रहनु छ नि। समीप रहनेहरूमा समान बन्ने उमङ्ग हुन्छ नै र उनीहरूलाई समान बन्न मुस्किल पनि हुँदैन। केवल जुनसुकै पनि कर्म गर्नुभन्दा पहिला यो स्मृतिमा ल्याऊ, यो कर्म बाबाले कसरी गर्नुहुन्थ्यो, हैन? कर्म गर्नुभन्दा पूर्व, हैन, त्यो कर्म सुरु गर्नुभन्दा पहिला यो कर्म बाबाले कसरी गर्नुहुन्थ्यो भन्ने कुरा स्मृतिमा ल्याऊ। यो स्मृतिले स्वतः बाबाले गरेको कर्म जस्तै अनुसरण गराउनेछ। यसमा बसेरै सोच्नुपर्ने कुरा पनि छैन। सिडी चढ्दा वा उत्रिँदै गर्दा पनि सोच्न सक्छौ, हैन? कति बेला हामीले बसेर पनि योग गर्छौँ, त कति बेला हामी हिँड्दै डुल्दै पनि योग गर्छौँ। हिँड्दै डुल्दै गरेको योगबाट त्यति धेरै विकर्म विनाश हुन सक्दैन। जति हामी बसेर योग गऱ्यौँ भने मात्र 63 जन्मको विकर्म विनाश हुन सक्छ। बाबाले भन्नुहुन्छ सिँढी चढ्दा वा उत्रिँदै गर्दा पनि सोच्न सक्छौ। धेरै सहज विधि छ। केवल बाबासँग कदम मिलाउँदै जाऊ र यही याद राख, बाबा समान अवश्य बन्नु नै छ। अनि हरेक कर्ममा सहज सफलताको अनुभव पनि गरिरहनेछौ। अच्छा, आज बाबाले, सद्गुरु बाबाले वरदान दिनुहुन्छ, मनन शक्तिद्वारा हरेक पोइन्टको अनुभवी बन्ने। मनन शक्तिद्वारा हरेक पोइन्टको अनुभवी बन्ने, सदा शक्तिशाली, माया प्रूफ, विघ्न प्रूफ भव। मनन शक्तिद्वारा हरेक पोइन्टको अनुभवी बन्ने, सदा शक्तिशाली, माया प्रूफ, विघ्न प्रूफ भव। जसरी शरीरको शक्तिको लागि पाचन शक्ति वा हजम गर्ने शक्तिको आवश्यकता हुन्छ, त्यस्तै आत्मालाई शक्तिशाली बनाउनको लागि मनन शक्ति चाहिन्छ। मनन शक्तिद्वारा अनुभव स्वरूप हुनु, यही सबैभन्दा ठुलो शक्ति हो। बाबाले यो मनन शक्तिबाट अनुभव स्वरूप बन्नु, यही सबभन्दा ठुलो शक्ति हो। जसरी गाईले घाँस खान्छ, फेरि त्यो घाँसलाई एकान्तमा बसेर उघ्राउँछ, त्यसरी नै सुनेको ज्ञानलाई पनि चिन्तन गर्ने अथवा त्यो ज्ञानलाई रिपिट मोडमा लैजाने, त्यसलाई स्मृतिमा ल्याइरहनु, त्यसको बारेमा धेरै किसिमका प्रश्नहरू मनमा बनाउने, कसो होला, के होला भनेर बाबाको अगाडि त्यही विषयमा हामी केन्द्रित हुन्छौँ भने फेरि बाबाबाट के हुन्छ, त्यस विषयमा थप जानकारी दिनुहुन्छ बाबाले र स्पष्ट पारिदिनुहुन्छ। यसलाई के भनिन्छ? मनन शक्ति, हैन? जसले मनन गर्छ। त्यही भएर मुनि नाम पनि केबाट रहेको रहेछ? ऋषि, मुनि। मुनि शब्दको अर्थ पनि केबाट रहेको रहेछ? जसले आफ्नो मनमा एक्सर्साइज गर्छ। किनकि राजयोग मेडिटेसन भनेको अहिले संसारमा जति पनि मान्छेले मेडिटेसन सिकाउनु भयो, श्वास प्रश्वास, प्राणायाम, एक्सर्साइज, हैन, ट्रान्सको विषयमा यस्ता यस्ता कुराहरू पढाउनु भयो। तर यहाँ राजयोग मेडिटेसन भनेको पुरा कार्य मन र बुद्धिमाथि गर्नु, मन र बुद्धिले गर्ने हो। यो मेडिटेसन भनेको शरीरको कुनै पनि अङ्गसँग यसको सम्बन्ध छैन। यो मन र बुद्धिसँग मात्र सम्बन्ध छ। मनले र बुद्धिले गर्ने कार्य हो यो राजयोग मेडिटेसन। संसारमा मन र बुद्धिले गर्ने मेडिटेसन छैनन्।
छ त एउटै फेरि कहीँ कहीँ मनले मात्रै गर्ने छ, फेरि मनले मात्रै गर्ने कार्य छ, बुद्धिले गर्दैन फेरि हैन। बुद्धि पनि लाग्न पर्छ, मन पनि फेरि त्यहाँ त हैन। जब मन र बुद्धिले दुईटैले मन्त्र जप्ने कार्य हुन्छ, शब्द रट्ने मनले गर्छ, मनले पनि गर्दैनन् आजकल त फेरि यो मुखले, भजन गाउने मुखले, मन्त्र जप्ने मुखले, पाठ गर्ने मुखले, कीर्तन गर्ने मुखले। तर यहाँ बाबाले के भन्छ, सारा कुरा केले गर भन्नुभयो, मन र बुद्धिले गर्नुपर्छ। जब मन र बुद्धि ठिक भएन भने यो राजयोग गर्न सक्दैन हैन। त्यसकारणले पहिल्यै के बनाउनु पर्यो, मन र बुद्धिलाई ठिक बनाउनु पर्यो। तब नै यो दुईटा शक्तिबाट, दुईटा अङ्गबाट, आत्माको यो मेन अङ्गहरू हुन्। जसरी शरीरका अङ्गहरू छन् त्यस्तै आत्माका अङ्ग के रहेछन्, मन, बुद्धि र संस्कार पनि हो अङ्ग। संस्कार भनेको रेकर्ड गर्ने प्रविधि, भित्र रेकर्ड गरेको गरेछ। यो स्थूल दुनियाँमा पनि अब हामीले घरमा बिजुली पङ्खा चलाएका छौँ, उहाँ रेकर्ड गरेको गरेछ, रातमा पनि गरेको छ त्यहाँ त्यो मिटर बक्समा। रात दिन झरी बादल हिउँद वर्षा जति बेला पनि त्यसले त्यहाँ रेकर्ड गरिरहेको छ। त्यस्तै हाम्रो भित्र पनि एउटा रेकर्डिङ, बिजुलीको के भन्छ अरे त्यसलाई, मिटर बक्स हैन। मिटर बक्स जस्तै त्यस्तै मिटर बक्स पनि हाम्रो भित्र छ। त्यो मिटर बक्स देखिन्छ, तर यो मिटर बक्स फेरि देखिँदैन। यहाँ भित्रको मिटर बक्सलाई के भनिन्छ रहेछ त, संस्कार भनिन्छ। यो भित्रको मिटर बक्स भयो, यो मिटर बक्समा संस्कार भरिन्छ। बाबाले भन्नुहुन्छ संस्कार भरिन्छ मिटर बक्समा। जसरी शरीरको शक्तिको लागि पाचन शक्ति वा हजम गर्ने शक्तिको आवश्यकता हुन्छ, त्यस्तै आत्मालाई शक्तिशाली बनाउनको लागि मनन शक्ति चाहिन्छ। तो मनन शक्तिद्वारा अनुभव स्वरूप हुनु यही सबैभन्दा ठुलो शक्ति हो। सबभन्दा ठुलो शक्ति भनेको कुन रहेछ, अनुभवको शक्ति रहेछ। बाबाको हामीलाई शक्तिको साथको जीवनमा अनुभव नै भएन। अनुभवै, किनकि यो अध्यात्मवाद भनेको एउटा ठुलो भौतिक विज्ञान भन्दा पनि ठुलो विज्ञानको सबभन्दा ठुलो उपलब्धि भनेको यस विज्ञानको के त भन्दा अनुभवको शक्ति। बाबासँग हामीलाई अति सूक्ष्म कुराको हामीलाई अनुभव भन्ने कुरा त देखाउन, फोटो खिच्न त मिल्दैन। यो चाहिँ व्यक्तिको अन्तर मनले गर्ने कुरा हो, आत्माले गर्ने कुरा हो। यसलाई विज्ञानको कुनै पनि यन्त्रले साबित गर्न, प्रमाणित गर्न सक्दैन। यसलाई फेरि कुनै पनि वादले यसलाई साबित गर्न सक्दैन। त्यसै कारणले बाबा भन्नुहुन्छ अनुभवको शक्ति हैन, जसलाई हामीले फिलिङ पावर भन्छ, अनुभवको शक्ति, अनुभूति गर्ने शक्ति, यो सबैभन्दा ठुलो शक्ति हो हैन, सबभन्दा ठुलो शक्ति हो। यस्ता अनुभवीले कहिले धोका खान सक्दैनन्, सुनेको सुनाएको कुरामा विचलित हुन सक्दैनन्। अनुभवी सदा सम्पन्न रहन्छन्, अनुभवी सदा सम्पन्न रहन्छन्। तिनीहरू सदा शक्तिशाली, मायाप्रुफ, विघ्नप्रुफ बन्छन्। तिनीहरू सदा शक्तिशाली, मायाप्रुफ र विघ्नप्रुफ बन्छन्। स्लोगन छ, खुसीको खजना सदा साथ रहे भने बाँकी सबै खजना स्वतः आउँछन्। बाबाले खुसीको खजना सदा साथ रहे पनि बाँकी सबै खजना स्वतः आउँछन्। ओम शान्ति। तो बाबाले आज विशेष गरेर डबल विदेशी बच्चाहरूलाई विशेष रूपबाट सङ्कल्प शक्तिको महत्त्व, साइलेन्स पावरबाट भगवानले हाम्रो प्रत्येक सङ्कल्पलाई क्याच गर्ने र इसारा दिने गर्नुहुन्छ। तिमीले पनि ती महान सङ्कल्प शक्तिलाई जब बुझ्छौ, अटेन्सन दिन्छौ भने
अरू कुरामा पनि तिम्रो अटेन्सन ध्यान स्वत नै हुन्छ, चेकिङ गर्न तिमीलाई आउँछ। र यो मनन शक्तिको विषयमा पनि बाबाले बताउनु भयो र मनन शक्तिबाट नै बच्चाहरूलाई अनुभव, सबैभन्दा आध्यात्मवादमा सबैभन्दा ठुलो शक्ति अनुभवको शक्ति उसलाई प्राप्त हुन्छ र अनुभवको अगाडि सबै कुराहरू फेल खान्छन्। जब हजुरलाई केही कुरामा अनुभव भयो भने कसैले भनेको पनि हजुरले मान्नुहुन्न, किनकि आफूलाई अनुभव भइसक्यो त्यो कुराको, हैन? त्यसकारणले बाबाले यो धेरै कुराहरू आज बताउनु भएको छ। डबल विदेशी ब्राह्मण बच्चाहरूका विशेषताहरू वरदान छ। मनन शक्तिद्वारा हरेक पोइन्टको अनुभवी बन्ने, सदा शक्तिशाली, माया प्रुफ, विघ्न प्रुफ भव। स्लोगन: खुसीको खजना सदा साथ रह्यो भने बाँकी सबै खजना स्वतः आउँछन्। ओम शान्ति। तो आज पनि बाबाको होमवर्क गर्ने बच्चाहरू हुनुहुन्छ र यहाँहरू सबै जो बाबाको लाइभ प्रसारण सुन्नुभएको छ, सबै बच्चाहरूलाई आज सन्डेको गुड मर्निङ, ओम शान्ति व्यक्त गर्दछौँ बाबाको तर्फबाट। र भोलि सोमबारको दिन, श्रावण महिनाको सोमबारको दिन, भोलि पनि बाबालाई विशेष भोगको कार्यक्रम रहेको छ र बिहिबार जति पनि बाबाका बच्चाहरू क्लासमा आउनुभएको थियो र डिस्टेन्स मेन्टेन गरेर क्लासमा भोलि विशेष भोगको कार्यक्रम भएको हुनाले आउन हुन अनुरोध गर्दछु, निमन्त्रणा गर्दछु बाबाको तर्फबाट। र हरेक बच्चाहरूले मास्क लगाएर, बाहिर सेनिटाइजिङ गरेर, भित्र हलमा डिस्टेन्स मेन्टेन गरेर बस्नुहोला। बस्ने बेलामा आएपछि जहिले पनि क्लासमा आउँदा मास्क प्रयोग गर्ने र सेनिटाइजिङ गर्ने र दूरी कायम गरेर बस्ने, यो सधैँ नै यो बानी बसाल्नु पर्दछ। आज हिजो होमवर्क गर्नुहुने बाबाका अति प्यारा बच्चाहरू निस्मा तिवारी बहिनी, बिमला सुनवार, नम्रता तिवारी, बिन्दु बहिनीज्यू, लक्ष्मी पराजुलीज्यू, मनु उपाध्याय भाइज्यू, झलकराज सुवेदी भाइज्यू, सबिना कुमार बहिनी, रोशनी थापा, टिकाराम पौडेलज्यू, भगवती सापकोटा, न्युप्रण नेपाल भाइजी, सीता नेपाल बहिनी, माया आले बहिनी, जगतमान सिंह भाइजी, रीता बराल बहिनी, मीना गौतम पौडेल बहिनी, निर्मला बहिनी, सुभद्रा बहिनी, सीता अर्याल बहिनी, शान्ति बराल बहिनी, कविता बुढाथोकी बहिनी, रचना बर्तौला बहिनी, इन्दिरा कणेल बहिनी, बसन्ती खनाल बहिनी, हिरा उप्रेती बहिनीज्यू।